sexy Radha body. Panthak piya ki saiya, marudi bhaiya. Hello guys, my name is Suman and welcome to my channel Techsuman and welcome to the world of tech. र आजको हामी यस भिडियोमा सिक्न गइरहेका छौं नयाँ टिकटक ट्रेन्ड राधा तेरी चुनरी फोटो बिट ट्रान्जिशन एडिट. सो विदाउट वेस्टिंग एनी मोर टाइम गाइस, लेट्स गो फॉर इट. चलिए शुरू करते हैं. सबैभन्दा सुरुमा हजुरहरूले आफ्नो फोनमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला र क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला. र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा एउटा 11 सेकेन्डको एउटा भिडियो दिनेछु. हजुरहरूले फर्स्टमा हो त्यो भिडियोलाई सिलेक्ट गरेर एड गर्नुहोला. र भिडियोलाई एड गरिसकेपछि हजुरहरू यसरी लास्टमा आउनुहोला र हेर्न सक्नुहुनेछ यहाँनिर क्यापकटको लोगो अथवा वाटरमार्क. यसलाई एकचोटि प्रेस गरेर डिलिटमा क्लिक गरेर यसलाई डिलिट गरिदिनु होला. र फेरि हजुरहरू सुरुमा आउनुहोला र त्यसपछि हजुरहरूले यो देखिरहेको प्लस आइकनमा एकचोटि प्रेस गर्नुहोला. प्रेस गरिसकेपछि हजुरहरू फोटो सेक्सनमा जानुहोला र हजुरहरूको फोटो जुन एल्बममा छ अथवा जहाँ छ त्यहाँनिर जानुहोला र 14 अथवा 15वटा फोटोहरू सिलेक्ट गर्नुहोला. यसरी फोटोलाई एड गरिसकेपछि अब हामीले साउन्ड एड गर्नुपर्ने हुन्छ. त्यसको लागि हजुरहरूले एड अडियोमा क्लिक गर्नुहोला र म डिस्क्रिप्सन बक्समा ओरिजिनल भिडियो भनेर एउटा लिङ्क दिनेछु. हजुरहरूले हो त्यो भिडियोलाई डाउनलोड गरेर हो त्यो साउन्डलाई एड गर्नुहोला अथवा मेरो ओरिजिनल भिडियोलाई एड गर्नुहोला र हजुरहरूको साउन्ड मात्र एड हुनेछ. यति गरिसकेपछि अब हामीले हाम्रो फोटोको टाइमिङहरूलाई मिलाउनु पर्ने हुन्छ. यसको लागि हजुरहरूले एकचोटि साउन्डमा क्लिक गर्नुहोला र साउन्डमा क्लिक गरिसकेपछि म्याथ कटमा क्लिक गर्नुहोला. म्याथ कटमा क्लिक गरिसकेपछि एकचोटि यसलाई ड्र्याग गर्नुहोला अथवा यतिकै पनि हजुरहरूले जहाँबाट वेभ माथि गएको हुन्छ मुनि आएर माथि गएको हुन्छ त्यहाँनिर एउटा बिट लगाउनु होला. हेर्न सक्नुहुनेछ जहाँनिर वेभ माथि गएको छ त्यहाँनिर एउटा बिट लगाउनु होला. एड बिटमा क्लिक गर्दै एउटा बिट लगाउनु होला र हजुरहरूले यति गर्नुपर्ने र यस्तो मेहनत गर्नुपर्ने जरुरत छैन. म हजुरहरूलाई डिस्क्रिप्सन अथवा स्क्रिनमा टाइमिङ एड गरिदिने नै छु. हजुरहरूले हेरेर सिधै टाइमिङ अनुसार आफ्नो फोटोलाई एडजस्ट गर्न सक्नुहुनेछ. र हजुरहरू सिधै सिक्न नै चाहनुहुन्छ भने यसरी बिट जहाँबाट माथि गएको छ त्यहाँनिर एउटा बिट एड गर्नुहोला. र हजुरहरूले यो गर्दाखेरि आफ्नो साउन्ड प्ले गर्दै फुल साउन्ड पाएर सुन्दै बिट जहाँनिर छ त्यहीँनिर र वेभ जहाँबाट माथि गएको छ त्यहीँनिर एड गर्नुहोला. र यसरी हामीले बिट एड गरिसकेपछि हामीले हाम्रो बिट अनुसार अथवा टाइमिङ अनुसार हाम्रो फोटोलाई एडजस्ट गर्नुपर्ने हुनेछ. त्यसको लागि हजुरहरूले फर्स्ट बिटलाई छोडेर सेकेन्ड बिट जहाँनिर छ त्यहाँनिर एउटा धर्का आउँछ त्यहाँनिर एकचोटि फोटोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि स्प्लिट गरेर डिलिट गरिदिनु होला. हेर्न सक्नुहुनेछ यहाँनिर यस्तो बिट जहाँनिर छ बिट मार्क जहाँनिर छ त्यहाँनिर जब लाइन आउँछ त्यहाँनिर एडजस्ट गर्दाखेरि एकचोटि फोटोमा क्लिक गर्नुहोला र स्प्लिट गर्नुहोला र साइडमा राइट साइडमा रहेको फोटोलाई डिलिट गरिदिनु होला. यति गरिसकेपछि हाम्रो सबै फोटोमा टाइमिङ मिल्छ. यसरी नै हजुरहरूले बिट मार्क जहाँनिर छ त्यहाँनिर लाइन आइसकेपछि सिलेक्ट गर्दै स्प्लिट गर्दै डिलिट गर्नुहोला सबै फोटोमा र सब फोटोमा यही प्रोसेसलाई रिपिट गर्नुहोला. यसरी नै लाइन आउँदै स्प्लिट गर्दै डिलिट गर्दै राइट साइडको फोटोलाई डिलिट गर्दै हजुरहरूले सेम प्रोसेस रिपिट गर्नुहोला. र म यही गर्दै लास्टसम्म फोटोलाई स्प्लिट गर्दै डिलिट गर्नेछु र हजुरहरू ब्याकग्राउन्ड म्युजिकलाई इन्जोय गर्नुहोला. मैले यहाँनिर 14वटा फोटो एड गरेर एउटा फोटो नपुगेको भएर म यहाँ एकचोटि प्लस बटनमा क्लिक गरेर एउटा फोटोलाई एड गर्नेछु र हजुरहरूले पनि 14वटा फोटो हाल्नुभएको छ भने एउटा फोटो एड गर्नु होला र 15वटा हाल्नुभएको छ भने यो गर्नुपर्ने जरुरत छैन. र यति गरिसकेपछि हजुरहरूले स्प्लिट गरेर यो फोटोलाई पनि डिलिट गरिदिनु होला. र हामीले यति गरिसकेपछि अब हामी फर्स्ट फोटोमा आउनुपर्ने हुन्छ र फर्स्ट फोटोलाई त हामीले सुरुमा मिलाएको थियौँ र अब सेकेन्ड फोटोमा एकचोटि क्लिक गर्नु होला
र क्लिक गरिसकेपछि यसलाई ड्र्याग गरेर अथवा जुम गरेर स्क्रिन साइज अनुसार एडजस्ट गर्नुहोला। यसरी नै फोटोमा एकचोटि क्लिक र आफ्नो दुईटा औँलाले जुम गर्दै अथवा पिन्च इन गर्दै एडजस्ट गर्नुहोला सबै फोटोलाई। यसरी सबै फोटोलाई ड्र्याग गरेर एडजस्ट गरिसकेपछि अब हामीले हाम्रो फोटोमा इफेक्ट एड गर्नुपर्ने हुनेछ। त्यसको लागि हजुरहरूले ब्याकमा क्लिक गर्नुहोला र भिडियो इफेक्टमा क्लिक गर्नुहोला र हजुरहरूले आफ्नो मोबाइल डाटा अथवा वाइफाईलाई अन गर्नुहोला र भिडियो इफेक्टमा क्लिक गर्नुहोला र मुड भन्ने सेक्सनमा जानुहोला। मुडमा सेक्सनमा गइसकेपछि मेच्योर भन्ने एउटा इफेक्ट हुन्छ, यसलाई एकचोटि क्लिक गरेर राइट क्लिक गर्नुहोला र यसरी यसलाई एड गरिसकेपछि हजुरहरूले ड्र्याग गरेर यसलाई फर्स्ट फोटोसम्म एड गर्नुपर्ने हुन्छ र त्यसपछि हजुरहरूले यही इफेक्ट सबै फोटोमा लगाउनु पर्ने भएकोले यसलाई एकचोटि क्लिक गर्नुहोला र कपीमा एकचोटि क्लिक गर्नुहोला। यसलाई कपीमा क्लिक गरिसकेपछि यस्तै इफेक्ट सेम त्यही टाइमिङमा भएर आउँछ। हजुरहरूले यसलाई एकचोटि ड्र्याग गरेर सेकेन्ड फोटोसम्म एडजस्ट गर्नुहोला र फेरि त्यही प्रोसेस कपी गर्नुहोला र थर्ड फोटोमा लगाउनुहोला र फेरि फोर्थ फोटोमा पनि लगाउँदै बिट अनुसार इफेक्टलाई एडजस्ट गर्नुहोला र अथवा टाइमिङ अनुसार एड गर्नुहोला। यसरी नै हजुरहरूले कपी गर्दै एड गर्दै सबै फोटोमा लिएर एड गर्दै एडजस्ट गर्नुहोला यही सेम मेटर इफेक्टलाई र हजुरहरूले यो इफेक्ट सबै फोटोमा लगाएर एडजस्ट गरिसकेपछि हजुरहरू लास्ट फोटोमा आउनुहोला र लास्ट फोटोमा पनि त्यही मेटर इफेक्टलाई नै एड गर्नुहोला र यसरी इफेक्ट दिइसकेपछि हाम्रो भिडियो अलमोस्ट रेडी भइसकेको छ, तर पुरै फाइनल रेडी भएको छैन र फाइनल टच दिनको लागि हजुरहरूले फोटोमा क्लिक गर्नुहोला र फोटोमा क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नुहोला र एनिमेसनमा क्लिक गरिसकेपछि कम्बोमा क्लिक गर्नुहोला र कम्बोमा क्लिक गरिसकेपछि हजुरहरू साथै जानुहोला र हजुरहरूले देख्न सक्नुहुनेछ पेन्डुलम 1 र पेन्डुलम 2। हजुरहरूले यसरी नै फर्स्ट फोटोमा पेन्डुलम 1, सेकेन्ड फोटोमा पेन्डुलम 2, थर्ड फोटोमा पेन्डुलम 1 र फोर्थ फोटोमा पेन्डुलम 2 यसरी नै पालै पालो जबसम्म लास्ट फोटो आउँदैन तबसम्म पेन्डुलम 1 र पेन्डुलम 2 गर्दै इफेक्ट एड गर्नुहोला र यही सेम प्रोसेसलाई अन्तिम फोटो नआउन्जेलसम्म पेन्डुलम 1, पेन्डुलम 2 गर्दै एनिमेसन दिँदै यही प्रोसेसलाई रिपिट गर्दै जानुहोला र यसरी एनिमेसन दिइसकेपछि यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट भइसकेको छ र हामीले यो भिडियोलाई सेभ गर्न एचडीमा अथवा हाई रेजुलेसनमा सेभ गर्नको लागि हजुरहरूले यहाँ देखिरहेको 1080p मा एकचोटि प्रेस गर्नुहोला र यसलाई 1080p हुन्छ यसलाई ड्र्याग गरेर 2K 4K मा लग्नुहोला र मुनि फ्रेम रेट 30 हुन्छ यसलाई पनि पुरै म्याक्स बनाइदिनु होला र माथि दिएको एरोमा एकचोटि क्लिक गर्नुहोला र यति गरिसकेपछि हजुरहरूको भिडियो सेभ हुन थाल्छ र भिडियो सेभ भएर ग्यालेरीमा बस्छ। यति गरिसकेपछि हजुरहरूले एकचोटि डनमा क्लिक गर्नुहोला र हजुरहरूको भिडियो ग्यालेरीमा सक्सेसफुली सेभ हुनेछ र हजुरहरूले यो भिडियोलाई कुनै पनि सोसल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। सो हजुरहरूले यो भिडियो हेरेर भिडियो बनाउन सिक्नु भएको छ भने डोन्ट फर्गेट टु कमेन्ट एन्ड हजुरहरूको मनमा कुनै पनि जिज्ञासा अथवा क्वेसन छ भने हजुरहरूले मलाई डाइरेक्टली कमेन्ट अथवा हजुरहरूले मेरो सोसल मिडिया एकाउन्ट्सहरूमा क्वेसन गर्न सक्नुहुनेछ, म हजुरहरूको रिप्लाई गर्नेछु। सो थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल एन्ड डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब माई च्यानल जय नेपाल।